Hello everyone, म हुँ अर्जुन योन्जन र वेलकम टु द मेरा एक्सपिडिसन ब्लग। म पनि सानोमा त तपाईँको कानलाई चाहिँ धेरै चढेको चाहिँ पछि आएर चढेको। अब कानमा चढिहाल्यो। अब भोलि चाहिँ हामी चढ्नु जाँदैछौँ। धेरै नै अब गाह्रो भन्दाखेरि पनि गाह्रो केही पनि छैन, सजिलो छ, चढ्नु सजिलो छ। बाटो अलिकति अब हामी यहाँबाट मेरालासम्म जाँदाखेरि चाहिँ माथिसम्म जाँदाखेरि अप्ठ्यारो बाटो छ। तपाईँको माथि भनेको बाटो एकदम राम्रो छ। मलाई लेक लाग्यो यताउति भयो भने लेक लाग्यो या उता भयो भने त्यो सिचुएसन अनुसार पनि पर्ने हुन्छ होइन। औषधि दिएर ठिक हुने अब त्यो अवस्था त्यो थाहा पाइहाल्छ सबैले होइन। अलिकति गाह्रै अवस्थाको हुनु नि हामी जारी हाल्नुपर्छ। सबैलाई उठ्नु जानु भयो नि त, उठ्नु जानु एक दुईजना त मान्छे त अब सकिँदैन। आज चाहिँ डे 8 अफ द मेरा पिक एक्सपिडिसन। हामी चाहिँ अब यहाँबाट आज हाई क्याम्प जाँदैछौँ। हो माथि मान्छेहरू छ। आज चाहिँ हामी पुरा माउन्टेन गियरमा छौँ। बिपिनले ठुलो माउन्टेन बुट लगाएको छ। उमेशले पनि 5 किलोको जुत्ता। बाह्र 4-5 बज्छ बिहानको छोड बिहान माथि कति बेला सब्मिट गर्छ भन्ने कुरा हुन्छ नि त। बिहान 6 बजी सब्मिट गऱ्यो भने कहाँ गर्छ त 6 बजी। त्यो सुरुमा मैले लाजु 10,000 सुरुमा मैले लाजु उमेशले पाएछ होइन। चिसो हिउँले हान्छ, चिसो हिउँ। यो भेरी अनफेयर गियर। अलराइट, अब चाहिँ हामीले यो के मेरा पास देखिरहेको छु। हाई क्याम्प बुते माथि हो। ये उमेश फोन ले रमाइलो फोन ले फोन